मेझोर झोर्ले जदौ सेमिङ एफा मगर म्युजियम च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ यस मगर म्युजियममा हामी मगर जातिसँग सम्बन्धित मगरका भाषा कला संस्कृति रीतिरिवाज परम्परा धर्म लगायतका विभिन्न व्यक्ति व्यक्तित्वहरू त्यस्तै गरी मगर जातिसँग सम्बन्धित रहेका विभिन्न खाले सामग्रीहरू यहाँ सङ्ग्रहित गर्ने गर्छौँ कर पक्कै पनि यहाँहरूले यसभन्दा अगाडिका विभिन्न भिडियो सामग्रीहरूलाई यहाँहरूले हेरेर माया गरिदिइराख्नु रा, भएको छ त्यसको लागि पनि हामी मगर म्युजियम परिवार यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र मगर जातिको यो भाषा कला संस्कृतिको जगेर्नाका लागि यहाँहरूले यस्ता भिडियोहरूको माया र यस्ता भिडियोहरूलाई गर्नुभएको राख्नुभएको सद्भाव र रा त्यो प्रतिको चासो र चिन्ताबाट पनि प्रष्ट हुन्छ कि हामी मगर जातिहरूको उत्थान विकास र यसको प्रचार प्रसार र प्रवर्धनका लागि हामी सबै लालायत छौँ हामी एकदमै जागरुक छौँ हामी सचेत छौँ भन्ने त्यो प्रश्न भएको छ र यति भन्दा भन्दै पनि कतिपय पाटोहरू हामीले अझै पनि आफूलाई विकास गर्नुपर्ने हुन्छ कतिपय हामीभित्रका थुप्रै खाले विकृतिहरू लगायतका थुप्रै पाटोहरू पनि छन् त्यसलाई अझै कसरी कसिलो बनाउने त्यो हामी मगर जाति त हौँ तर हामी समग्र नेपाली हौँ र हामी विश्व मानव पनि हौँ त्यो त्यो भावना पनि छ यद्यपि हामीले त्यो त्यो विश्व मानव चित्रमा भनौँ न मानव जातिमा र नेपाली सिङ्गो समुदायमा देशमा आफूलाई स्थापित गर्नका लागि पनि आफूभित्रको भाषा कला संस्कृति र आफूभित्रको एकतालाई पनि अझै जोड दिनुपर्छ अझै बलियो बनाउनुपर्छ मजबुत बनाउनुपर्छ र आफ्ना भाषा संस्कृतिहरूको विकास अवश्य पनि गर्नुपर्छ यसै सन्दर्भमा मैले आज यति धेरै प्रश्न यो भूमिका किन पनि बाँधेको भने मगर जातिभित्र पनि कहीँ कतै हामीभित्रका केही असमन्जस्यताहरू भनौँ न कहीँ कतिका कतै विमतीहरू पक्कै पनि आउँछन् हामी ठुलो जाति छौँ नेपालकै धेरै ठुलो जातिमध्येकै हामी अगाडि छौँ र त्यस्तै गरी देश विदेशमा नेपालका सतहत्तरवटै जिल्लामा मात्र नभएर विश्वका विभिन्न ठाउँहरूमा पनि अहिले हामी छरिएर रहेका छौँ त्यसले गर्दा पनि हामीमा विविधता आउनु हामीमा विचारहरूको त्यो गन्थन मन्थन हुनु विचारहरू बाजिन पुग्नु सहमति विमति हुनु आफैमा एउटा स्वाभाविक बाटो पनि हो एकदमै आफ्नो हाम्रो आधारभूत कुराहरूलाई पनि जहिले पनि त्यो प्रति पनि एकता हुनुपर्छ सजग हुनुपर्छ हो र यसै सन्दर्भमा मैले ठिक्क एउटा सामाजिक सञ्जालमै र एकजना एउटा पत्रिकामा अनलाइन पत्रिकामा प्रकाशित एउटा लेखलाई यस मगर म्युजियममा पनि सङ्ग्रहित गर्न चाहेँ यो लेख मैले देखेको बुझेको म्याग्दीवासी मगरहरू र इतिहासको नालीबेली भन्ने शीर्षकमा लेख्नु भएको लेख रहेछ यो लेखलाई लक्ष्मण घरती मगरले दुई हजार उनासत्तरी साल पुस सात गति बिहिबार एउटा कखरा भन्ने अनलाइनमा प्रकाशन गर्नुभएको रहेछ मैले पनि पढ्ने अवसर पाएँ र यसलाई पनि एउटा केही खालका अलिकति म्याग्दी जिल्ला आफैमा मगराँत क्षेत्र मगर हो भूमि हो मगरहरूको त्यो त्यो एकदमै बाहुल्यता भएको क्षेत्र भएको हुनाले पनि त्यहाँको इतिहास र म्याग दिवासी मगरहरूसँगको त्यो नाली बेलीलाई पनि उहाँले केलाउनु भएको रहेछ त्यसले गर्दाखेरि लक्ष्मण घरती गर मगरज्यूसँग मैले उहाँसँग पनि यो यसलाई सङ्गहित गर्नका लागि यो रेकर्डिङ गरेको छु त्यो त्यसको अनुमति पनि लिएको छैन मलाई लाग्छ यसै भिडियो मार्फत उहाँले सुन्नुहुन्छ कोही चिनेको हुनुहुन्छ भने उहाँसम्म चाहिँ पुर्याएर उहाँको यो अनुमति पनि स्वीकृति हुनेछ भन्ने मैले विश्वास लिएको छु र कखरा अनलाइन प्रति पनि म त्यो अनुमति चाहन्छु किनभने हामीले मगर म्युजियममा विभिन्न मगर जातिसँग सम्बन्धित लेख रचनाहरू अध्ययन अनुसन्धानहरूलाई सङ्ग्रहित गर्ने हुनाले पनि यहाँले त्यो अनुमति दिनुहुनेछ भन्ने मैले विश्वास लिँदै यो मैले देखेको बुझेको म्याग मगरहरू र इतिहासको नालीबेरी शीर्षकको लक्ष्मण घरती मगरले तयार पार्नुभएको लेखलाई म वाचन गर्दैछु म म्याग्दी जिल्लालाई नजिकबाट चिन्छु म्याग्दी मगर जातिको बाहुल्य रहेको जिल्ला हो उहिले करिब तेह्र महिना जति सिङ्गा तातोपानी बजारमा बस्ने अवसर जुरेको थियो त्यस अवधिमा म्याग्दीका थुप्रै गाउँहरूमा पुगेको छु म स्पष्ट पार्न चाहन्छु कि म कुनै इतिहास विज्ञ होइन कुनै ठुलै सामाजिक विश्लेषक पनि होइन म मामुली नेपाली हुँ मगर हुँ आफ्नै बनिबुतु र मजदुरी गरेर आफू र आफ्नो परिवारको ज्यान पालिरहेको छु त्यसकारण मेरा लेख र बुझाइहरूमा तपाईँका असहमति हुन सक्छन् त्रुटिहरू सक्छन् त्यसको खण्डन गर्ने अधिकार तपाईँलाई सुरक्षित रहेको अग्रिम जानकारी दिँदै लेख आरम्भ गर्दछु खास गरी बेनीदेखि कालीगण्डकीतर्फ छाडेर म्याग्दी खोलातर्फ अर्थात् पश्चिम म्याग्दीतर्फका गाउँहरू सिङ्गा तातोपानी पानी बरङ्जा दरुवा बाबियाचौर ताराखेत रातेढुङ्गा दरबाङ फुलबारी निस्कुट रुम डाँडा गाउँ चिउरीबोट महवीर सिस्नेरी देवीस्थान जुक्जा पोनथोक घरतीथोक धारापानी मुना ताकम लम्सुङ मुरेली गुर्जा यी सबै गाउँमा पुगेको छु धौलागिरीको काखमा रहेको गुर्जा र लुलाङमा छन्त्याल समुदायको बाहुल्यता रहेछ भने त्यहाँ धेरै जसो गाउँहरूमा मगर समुदायको बाहुल्यता भेटिन्छ व्यक्तिको पूर्वी गाउँहरू भने घुम्ने अवसर जुरिन त्यो बेला पाउद्वार खिवाङ मराङ घोडेपानी नागी लगायतका गाउँहरू जान पाइएन पछिल्लो समय आएर थाहा भयो नागी गाउँ आदरणीय चर्चित व्यक्तित्व डाक्टर महावीर पुन दाईको जन्म गाउँ रहेछ बेनीदेखि ठाडै उकालो यात्रा गरेर गलेश्वरसम्म भने पुगेको छु यस क्रममा यस जिल्लाका मानिसहरूसँग मात्रै होइन यहाँको सुन्दर भौगोलिक पदयात्रासँग नजिक भएँ यहाँका भाषा संस्कार र रीतिथितिहरू निहाल्ने मौका पाएँ ताकम गाउँका एकजना पुन मगर बुवासँग एक दिन समय बिताएर गफिएका थियौँ म रुकुमको मैकोट गाउँबाट आएको भन्ने मेरो परिचय पाएपछि उहाँ बुवाले मसँग आफ्ना अन्तरङ्गका कुराहरू आदान प्रदान गर्न हौसिनु भएको थियो म्याग्दीका पुन मगरहरू पनि उतै रुकुमको हुकाम मैकोटबाट आएका हुन् पुर्खाहरू उत्पत्ति भएको त्यो भूमि त्यो गाउँ र समाजमा एकपटक भए पनि जिउँदो छँदै पुग्न पाए हुन्थ्यो भन्ने उत्कट चाहना छ चा उहाँले निकै भाव्योर मुद्रामा भन्नुभएको थियो उहाँका अनुसार म्याग्दीमा भएका थरहरू पाइजा गर्बुजा शिरपुजा पूर्जा पहरे लगायतका सबै थर पुन थरभित्रकै उपथरहरू हुन् भाषा कसरी हरायो भन्ने सन्दर्भमा उहाँले भन्नुहुन्थ्यो देवीस्थान गाउँभन्दा त्यही माथि पुस्तौँ पुरानो दरबारको भग्नावशेष छ जुन अहिले माटोले पुरिएर निशानी मात्रै बाँकी छ र त्यो दरबार त्यस क्षेत्रको मगर राजाको दरबार थियो जति बेलासम्म यस क्षेत्रका मगरहरू मगर, मगर भाषा बोल्दथे करिब पन्ध्रौँ शताब्दीतिर आजभन्दा छ युग अगाडि ती मगर राजालाई जितेर रा एकजना मल्ल राजाले शासन सुरु गरे जब मल्ल राजाको शासन सुरु भयो तब दरबारमा काम गर्दै आएका मगर भाषिक मान्छेहरूले आफू आफूमा बोलेको मगर भाषा उनले बुझेनन् र तत्काल उनले उर्दी गरे अब उपरान्त दरबारमा मगर भाषा बोल्न पाइने छैन मल्ल राजाले दरबारमा मात्रै होइन बिस्तारै सम्पूर्ण राजकाजका काममा मगर भाषा प्रयोग गर्न नपाइने र प्रयोग भएको पाइएमा जिब्रो काट्ने कानुनी जारी गरिदिए ती बुबाको मौखिक इतिहास आधार मान्दा मल्ल राजाले मगरहरूको भाषामाथि कानुनी प्रतिबन्ध लगाएकै प्रभावले म्याग्दी क्षेत्रका मगरहरूको भाषा एकपछि अर्को लोप हुँदै खस भाषाको विजारोपण भएको बुझिन्छ र मलाई लाग्छ बुवाको इतिहासप्रतिको मौखिक चित्रणमा धेरै हदसम्म सत्यता छ करिब छ सय वर्ष अघि नै प्रतिबन्धमा परेको मगर भाषा आज कसरी रहन सक्छ छ सय वर्ष भनेको करिब दस पुस्ता हो अर्को कुरा यही म्याग्दी जिल्लाबाट दुई हजार अडसठी सालतिर कर्पा अनुसन्धान परिवार नामको अभियान टोली रुकुम पूर्वको मैकोट गाउँ पुगेको थियो जुन गाउँलाई मगरहरूको उद्गम थलोको रूपमा चिनिन्छ र ती कर्पाकेरी टिमले पनि भनेका थिए हाम्रो पुर्खाहरू उतैबाट म्याग्दीतिर लागेको किम्बदन्ती छ यसकारण एकचोटि के कसो रहेछ बुझौँ चिन्जान गरौँ भनेर मैकोट आएका हुँ त्यसबेला ठ्याक्कै हाम्रो मैकोटीहरूको ठुलो पर्व मङ्सिरे सङ्क्रान्ति मेला थियो म त्यो मेलासँगै आयोजना गरिएको पुपाल युवा क्लबको वार्षिक उत्सवको विभिन्न कार्यक्रममा समय दिनु परेकोले कर्पाकेलीको ती पाहुनाहरूसँग लामो भलाकसरी गरेर सँगै समय बिताउने अवसर पाइनँ त्यसकारण त्यसवखत उहाँहरूले मैकोटबाट के के सिकेर सुनेर जानेर फर्कनु भयो म पुनः जानकार छैन तर समग्रमा उहाँहरूले आफ्नो इतिहास खोज्दै मैकोट पुगेको कुरा भने सत्य हो त्यसकारण चाहे ताकम गाउँमा मैले भलाकसरी गरेको बुवाको कुरा भनौँ चाहे कर्पाकेली परिवारले मैकोटसम्म पुगेर खोज्न गएको इतिहास भनौँ यो दुवैको अर्थ हो म्याग्दीवासी मगरहरूको पुर्खा रुकुम पूर्वको हुकाम मैकोटबाटै आएको हो भन्नेमा आए दुई मत छैन किनकि हुँदै नभएको कुरा मौखिक इतिहासमा भए पनि भेटिँदैन हाम्रो इतिहास लिखित अभिलेखीकरण हुन नसके पनि मौखिक रूपमा बुवाले छोरालाई छोराले नातिलाई सुनाउँदै सुनाउँदै पुस्तान्तरण हुँदै आउँदा पुस्तौँ पुस्तापछि आज आएर केही यथार्थहरू बाङ्गिएर अपभ्रंश भएर आउन सक्छ त्यो मान्न सकिन्छ तर त्यसको मतलब हो मौखिक इतिहास वाइहात हो भन्ने हुनै सक्दैन त्यसभित्र ठुलो यथार्थता छ त्यसकारण म्याग्दीभाषी मगरहरूको यो मौखिक इतिहास पनि धेरै हदसम्म सत्य छ यसरी हेर्दा पनि म्याग्दीका केही पुन मगरहरूको हामी मगर होइनौँ भन्ने तर्क निकै नै कपोकल्पित र निराधार बन्छ कर्पाकेली परिवार जो आफै आफ्नो इतिहास खोज्न मगर खाम भाषिक पुन मगरहरूको बाहुल्यता रहेको मैकोट पुगेको थियो उनी कर्पाकेलीले अहिले हामी पुनहरू म्याग्दीको यही काफल डाँडामा उत्पत्ति भएर जताततै छरिएका हौँ भन्ने कुप्रचार गर्दै बसेको छ ठिक छ एउटा कालखण्डमा काफल डाँडा क्षेत्रमा कर्पाकेली नाममा एक शक्तिशाली र अद्भुत क्षमताका पुन मगर झाँक्रीको जन्म भयो होला त्यसकारण आज उक्त कर्पाकेली पितृको नाममा काफल डाँडामा कर्पाकेली झाँक्री कलकका पुन मगरहरूले कुल पूजा गर्नु कुल पितृघर निर्माण गर्नु राम्रो कुरा हो गर्वको कुरा हो जुन हामीले पनि गर्ने गर्छौँ मैकोटमा तर त्यसको मतलब पुनहरू नै काफल डाँडामै उम्रेको झैँ गरी व्याख्या गर्नु अझ मगरै होइनौँ भनेर भ्रम सिर्जना गर्नु जतिको ऐतिहासिक बेमानी अरू के हुन सक्छ इतिहासको सच्चाइमाथिको ठुलो घातो हो स्मरण रहोस् मगर समुदायमा कुलपूजा सम्बन्धित कुलबाट बढेका जन्मेका कुलभित्रकाहरूले मात्रै गर्ने हो आज मगरभित्र अनगिन्ती कुलहरू छन् मगरभित्र मात्र होइन मगरभित्रका थर उपथरको समेत सयौँ कुल निर्माण भएको छ त्यही अन्तर्गत पुन मगरभित्रको त्यसमा पनि म्याग्दीको पुन मगरहरूमध्येको काफल डाँडाको कर्पाकेरी एउटा कुल हो अर्थात् खलक हो अनि एउटा कुलको अर्थात् खलकको केही सय वा हजारको सङ्ख्यामा फैलिएको पुनहरूले लाखौँको सङ्ख्यामा रहेका पुनहरूलाई समेत आफ्नै चिहानमा भाँसेर मगर होइनौँ भन्न मिल्छ यो कस्तो खालको चेतना हो केही दिन अघिमा राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख आदरणीय डाक्टर महावीर पुन मगर दाईलाई यही कुराबारे जिज्ञासा राख्दै भनेको थिएँ तपाईँको गाउँलेहरूले त हामी मगर होइनौँ भनेर उद्यम गर्नु भएको छ यसबारे दुई चार शब्द भन्नु पर्यो दाई के छ तपाईँको बुझाइ र सुझाव जवाफमा भन्नुभयो यो छोटो र अबुझहरूको काम हो पाइँ पन्ध्र बिस वर्ष चल्छ त्यसपछि आफै हराउँछन् दाईको जवाबपछि मैले अर्को प्रश्न गरिनँ आज म अरूले भन्ने गरेको केही सीमित मानिसले लाउरी हुन हाम्रो जात र थर चोरी अनि आज आफ्नो औकात देखाउँदैछन् भन्ने आरोप उहाँहरूलाई लगाउन चाहन्न हो मगरको जात चोरी र लाउरी बनेका कैयौं ताजा उदाहरण छन् तर कम्तीमा कर्पाकेली खलकका यी पुन मगर दाजुभाइहरूको हकमा यो आरोप ठिक होइन भन्ने मान्छु म उहाँहरू सच्चा पुन मगरका सन्तान नै हुन् भन्ने मेरो दाबी छ उहाँले कुलचन र पुरञ्चन पितृलाई मान्नु हाँस्या गोर्या भेडाको साँड र कुखुरा भाले पूजा गर्नु इक्कै हाम्रो रुकुमको मैकोटको संस्कारसँग धेरै भाग मेल खान्छ हाम्रोमा रम्पा कुल्चन र पुरञ्चर भन्ने र झाँक्रीहरूले आफ्ना श्लोक खेतीमा सुनाउने गर्दछन् मैकोटको मगर खाम भाषामा रम्मा अर्थात् मा भनेको झाँक्री भनेको यसर्थ कुल्चन र पुरञ्चन मगर सभ्यतासँग जोडिएका पुर्खाका दुई पात्र हुन् र उनीहरू त्यो एउटा कालखण्डका विद्वान झाँक्री थिए भनेर सहजै बुझ्न सकिन्छ अनि यो इतिहाससँग जोडिएकाहरू आफ्ना पुर्खाको लहरा रुकुमको मैकोटसम्म जोडिएकाहरू कसरी गैरमगर हुन सक्छन् लाउरी भन्नको लागि पुनमगर बनेको अथवा मगरै नरहेको कसरी हुन सक्छ यो कुरासँग म असहमत छु उहाँहरू असली पुन मगर नै हुन् केही समय अघिको इन्द्रणी परिवारको भिडियोमा भनिएको थियो अरू मगरहरूले सुँगुरको पूजा गर्छन् हामीले त पूजा त के सुँगुर छोइयो भने पनि चोखिएर घरभित्र छिर्नुपर्छ भनेर म स्मरण गराउन चाहन्छु तपाईँहरूको पुर्खाको भूमि रुकुमको मैकोटमा त झन् युगौँदेखि सुँगुर पाल्न समेत प्रतिबन्धित थियो मैकोटको भूमिले सुँगुर सहँदैनन् यहाँका सिमी भूमि र देउपित्रले स्वीकार्दैनन् सिद्ध मस्ता रिसाउँछन् बाढी पहिरो जान्छ भन्ने कथन थियो मानव विश्वास थियो तर जब दस वर्षे जनयुद्ध सुरु भयो मानिसहरूमा वात्तै आधुनिक चेतनाको विकास भयो अन्धविश्वासहरूको भण्डारहरू गर्दै क्रान्तिकारी विचारको विजारोपण भयो अहिले दशकौँ वर्ष भयो मैकोटमा सुँगुर था त थाहा भएन तर बङ्गुर पालन मजाले चलेको छ तर सुँगुर मैकोटका मगरहरूको पूजाको त के कुनै पनि संस्कारसँग जोडिँदैन जन्मिँदा छुट्टिँदा बिहे गर्दा मर्दा र पूजा पूजाआजा गर्दा कुनै पनि बेला सुँगुर प्रयोग हुँदैन भेडा बाख्रा पाठा बाख्रा बोका कुखुरा भाले यी मात्रै प्रयोग हुन्छन् यसकारण यो सुँगुर प्रथाले पनि तपाईँ म्याग्दीको कर्पाकेली खलकहरूको पुर्खा मैकोटसँग जोडिएको प्रमाणित गर्छ अनि तपाईँहरू आफूलाई मगर होइन भनेर कसरी भन्न सक्नुहुन्छ जहाँसम्म भिडियोमा अरू मगरहरूले सुँगुर पूजा गर्छन् भन्ने आरोप छ त्यो मगरभित्रको विविधता हो हो अधिकांश मगरहरूले सुँगुर खान्छन् बिहे तथा भोजबतेरसम्ममा सुँगुर काट्छन् पाहुना आउँदा पनि सुँगुर काट्छन् एकाध पूजामा सुँगुर पनि चढाउँछन् होला यद्यपि मैले सुँगुर पितृथा नै पूजा गरेको चाहिँ देखेको छैन यदि कतै मैले नजानेको वा थाहा नपाएको ठाउँमा गर्दै रहेछन् भने त्यो अपवाद मान्नेछु अन्यथा यो सुँगुर पूजा गर्छन् भनेर अन्य मगरलाई अलग देख्नु वा आफूहरू मगरभन्दा अलग हौ भन्नु समग्र मगर संसार नचिहाएर नबुझेको अपरिपक्व रूपमा गरिएको तर्क हो जसले मगर एकतालाई खल पार्ने गर्दछ यतिका हजारौँ वर्षको इतिहास पुगेको नेपाल अधिराज्यभरि छरिएर बसेका मगरहरू केही पुस्ता अघिबाट सिर्जेको छुटेको एउटा कुल र खलकको जस्तो सबै सबै परम्परा सय प्रतिशत मिल्ने दुरुस्तै उस्तै हुनुपर्ने कुरा सोच्नु आफैमा अधकल्चो सोच हुन जान्छ यत्रो लामो समयको प्रकारन्तरमा कतिपयले भाषा बिर्स्यौँ कतिपयले संस्कार बिर्स्यौँ कतिपयले इतिहासै बिर्स्यौँ जसले गर्दा एउटै मगरहरूको भाषा बाँडियो परम्परा र संस्कार बाँडियो नयाँ र परिमार्जित तथा अपभ्रमित रीतिरिवाजहरूको पैदा भए त्यसकै निरन्तरतामा पुस्तौ पुस्ता बित्दै चल्दै आज हामी एक्काइसौँ शताब्दीमा आइपुगेका छौँ यो उस्तै र दुरुस्तै कसरी हुन सक्छ तर जो जहाँ रहेर जसरी जुन तरिकाबाट भए पनि पुर्खा र देवपित्रको सम्मान सम्झना र पूजाआजा गरेकै हौँ यसलाई हामीले मगरभित्रको सांस्कृतिक र भाषिक विविधता भनेर गर्वका साथ एक अर्कालाई स्वीकार्दै राज्यको अगाडि बलियो मगर एकता र इतिहास प्रस्तुत गर्नु दर्ज गर्नु ठुलो कुरा हो आजको आवश्यकता हो तर यसको विपरीत एक अर्काको घोषपेच गर्ने आफूले गरिएको र मानिरहेको धर्म रीतिथिति मात्रै राम्रो अरूको नराम्रो भन्ने आफूले बोल्ने भाषा चाहिँ मगर भाषा अरूले बोलेको चाहिँ अमगर भाषा ठान्ने त्यही विभेदको दृष्टिबाट विभेदकारी सोच पैदा गरेर म मात्र मगरहरू भन्ने अथवा म मगर नै होइन भन्ने यस्तो काइते र गुज्याङ्ग्रो बुद्धि कहाँबाट आउँछ हामीलाई एकता जस्तो सर्वशक्तिमान चिज अरू केही हुँदैन भन्ने कुरा नबिर्सन सबै मगर आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दै यत्रो लामो लेख ध्यान दिएर पढिदिनु भएकोमा हजुरहरूलाई पनि विशेष आभार प्रकट गर्दै बिदा चाहन्छु धन्यवाद जधौँ छोडले सिमेङ्प यो लेख लाई लक्ष्मण घरती मगरले भएको लेखलाई मैले सरस्वती वाचन गरेर मात्रै यहाँहरूलाई सुनाएँ पक्कै पनि अलिकति थोरै विवादित जस्तो देखिएको यो विषय प्रसङ्ग आएको छ त्यसले गर्दा पनि यो सान्दर्भिक लेखलाई मैले यो मगर म्युजियममा पनि सङ्ग्रहित गरेको छु र यो एउटा कुनै बेलामा हाम्रो मगर समुदायमा पनि यस्तो यस्तो पनि कहीँ कतै टुट्न फुट्न कहीँ बिमतीको हिसाबबाट यस्तो पनि कुरा चलेको रहेछ है भनेर एउटा इतिहास मात्रै इतिहासको रूपमा मात्रै एउटा उदाहरणको रूपमा मात्रै रहनेछ यो लेख लेखले भनौँ न जुन कुरालाई इङ्गित गरेको छ त्यो चाहिँ गलत ढङ्गबाट नै साबित हुनेछ सा, किनभने हामी सबैभित्रको एकता यो हामी सबै जात जातिभित्रको हाम्रो थर उपथरमै त्यो विविधताहरू छ होइन त्यसले गर्दाखेरि हामी छुट्टै जाति हौँ भनेर भन्नु त त्यति जायज जस्तो लाग्दैन र त्यो कुरालाई उहाँहरूले पनि बुझ्नुहुन्छ र त्यो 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 एकता चाहिँ अवश्य पनि हामीले जान्छौँ कहीँ विमति अवश्य पनि छन् विविधताहरू छन् नै विविधताभित्रकै एकता नै सबभन्दा ठुलो शक्ति हो यो लेखमा पनि भन्नुभएको थियो नि त्यो एकताको कुराभन्दा ठुलो शक्ति केही पनि हुँदैन भनेर लेख्नु भएको छ यो कुरालाई एकदमै मनन गर्दै र यहाँहरूले पनि सबैजनाले मनन गर्दै हामीभित्र कुनै पनि बाहनामा यसरी टुटफुट हुने छैन भन्ने मैले विश्वास लिँदै र त्यो आग्रह गर्दै पनि हामी मगर म्युजियम परिवार यो लेख लक्ष्मण घरती मगरको यो मैले देखेको बुझेको म्याग्दीवासी मगरहरू र इतिहासको नाली बेली शीर्षकको यो लेख यहाँहरूसम्म समक्ष प्रस्तुत गरेँ यहाँहरूलाई यो लेख कस्तो लाग्यो यहाँको आफ्नो रचनात्मक र सकारात्मक प्रतिक्रियाहरू कृपया लेखिदिनु होला र यो भिडियोलाई समेत गरिदिनु होला साथै मगर जातिसँग सम्बन्धित विभिन्न सामग्रीहरू हेर्नका लागि मगर म्युजियम च्यानललाई सब्सक्राइब गर्नका लागि पनि यहाँहरूले अवश्य पनि गरिराख्नु भएको छ र गर्नु भएको छैन भने गरिदिनु होला र यो लाइक कमेन्ट गर्नुहोला त्यस्तै गरी सब्सक्राइब बटनसँगै रहेको अलमा गएर होइन त्यो बेल आइकनमा रहे गएर अलमा थिच्नुभयो भने मेरो हाम्रा नयाँ भिडियोहरू पनि यहाँहरूसँग चाहिँ आउने छन् त्यतिनजेलसम्मको लागि लहो ला ढुट रोस रेबस्कुराङ जीबा श्रीलेकाङकै हाम्रा भाषाहरू पनि मैले पनि मगर ढुट बोल्छु दू ढुट भाषा बोल्छु तर मैले खाम पाङहरूलाई पनि सिक्दैछु काइकेहरूलाई पनि सिक्दैछु र त्यो भित्र धेरै कुराहरू उस्तै उस्तै पनि छन् धेरै कुराहरू मिल्छन् धेरै संस्कृतिहरू मिल्छन् र यो विविधता नै हाम्रो बल हो यो शक्ति हो र त्यही कुरालाई यहाँ सबैले मनन गर्नु नै भएको छ र त्यसरी नै अगाडि बढौँ र आम सिङ्गो समाज मगर जाति मात्र नभएर सिङ्गो नेपाली समाजलाई पनि एकीकृत गराउनका लागि पनि पहिले आफू पनि बलियो हुनु पऱ्यो र त्यो समाज आफू परिवार बन्नलाई आफू पनि बलियो बन्नु परियो परिवार बन्छ परिवार परिवार घर बन्यो भने आफूभित्रको त्यो भाइ खलकहरू बन्छन् भनौँ न हरेक ढङ्गबाट त्यो त्यसरी त्यसरी नै अनि हामीले सिङ्गो समाज सिङ्गो देश र सोच्न चाहिँ हामीले समग्रमै समग्रतामा नै सोच्ने हो तर त्यो सोच्दै गर्दाखेरि आफूलाई चाहिँ भुल्नु हुँदैन भन्ने नै हो यति भन्दै आज अलिकति लामो पनि भयो लेख पनि लामो नै थियो र म पनि अलिकति कन्थन मन्थन अलिकति धेरै भएको हुनाले म श्यामरा ना मकर पनि छुट्टिन्छु हस्त जिलौ अर्को भिडियोमा फेरि यस्तै मगर जातिसँग सम्बन्धित सामग्री लिएर आउनेछु जिलौ